कुनै देशको प्रधानमन्त्री पूजा अर्चनामा सरिक हुनु अन्यथा नहोला, तर धर्म अफिम हो कम्युनिस्ट बुर्जुवा भन्दा फरक हुन्छन् भन्नेहरू कहिले गेरु वस्त्रमा त कहिले पूजा अर्चनामा सरिक हुँदा भने अनौठो लाग्छ नै। धेरै समयसम्म टाइसुटमा ढाँटिने प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएपछि दौरा सुरुवाल मात्रै लगाएनन्, उनी भारत भ्रमणमा जाँदा गेरु वस्त्र धारण पनि गरे। त्यसो त शनिबार दाहाल पशुपति पुगेर दर्शन समेत गरे। कतिले देशको प्रधानमन्त्री पशुपति पुग्नु सामान्य भएको प्रतिक्रिया दिए पनि धेरैले यसलाई प्रधानमन्त्रीको धर्म मोहका रूपमा बुझेका छन्। घरमा जुन दुर्घटनाहरू भए, राजनीतिक जुन दुर्घटनाहरू भए, अहिले उहाँ विक्षिप्त भएर उहाँको भौतिक चिन्तनले, उहाँको मार्क्सवादले त जीवन सन्तुलित भएन, धेरै उतार चढावहरू आए, देशै एक किसिमले उहाँहरूकै कारणले असफल हुनेतिर गएको उहाँहरूले देखिरहनु भएको छ। हामीले त देख्छौँ भने उहाँले त देशै असफल भएको झन् नजिकबाट बुझ्नु भएको छ। त्यही भएर संसारका सबै भौतिकवादीहरू अध्यात्मको चेतना बिना पस्ताएर मर्छन्। उहाँहरू पस्ताउने क्रममा आफ्नो पाप पखाल्ने काममा, किनभने हरेक मान्छे मठ मन्दिरमा गएर वा देवी देवतालाई साधना गर्ने भनेको त आफ्नो पाप कटाउनलाई नै हो, पछुताउने नै हो, र आफ्नो पाप नकटाइकन मर्दाखेरि अर्को जुनी यो भन्दा नि दर्दनाक हुन्छ कि भन्ने डर जो कोही मान्छेलाई हुन्छ। शान्तिपूर्ण राजनीतिमा आएपछि भैँसी पूजा गरेको भन्दै आलोचना खेपेका प्रधानमन्त्रीको अहिलेको पशुपति दर्शनमा समेत आलोचना भएको छ। त्यसो त उनले निर्वाचनमा निर्वाचन क्षेत्र छान्नेदेखि प्रधानमन्त्री बनेर बालुवाटार प्रवेश गर्दासम्म ज्योतिषी परामर्श लिने गरेका छन्। तर प्रधानमन्त्री दाहाल र माओवादी केन्द्रका नेताहरूले भने दाहाल पार्टी अध्यक्षका रूपमा भन्दा पनि प्रधानमन्त्रीको हैसियतले सबै धर्मप्रति आस्था राख्नेहरूलाई सम्मान स्वरूप मन्दिर जाने गरेको, यसलाई अन्यथा लिन नहुने प्रतिक्रिया दिएका छन्। धार्मिक स्वतन्त्रता, धार्मिक चिजहरूको स्थलको भ्रमण अवलोकन, त्यहाँ गएपछि स्वाभाविक कति ठाउँमा पूजा आजा गर्ने, अब जस्तै अब कहिले काहीँ यो भैँसी कुरो चल्छ, हामी कहाँ भैँसी पूजा गरेको पनि उहाँले एकचोटि यो बारेमा पनि क्रिटिसाइज भएको हो। त्यसैले यसले मलाई संक्षेपमा भन्नु पऱ्यो, मैले के भन्छु भने अन्तिम प्रधानमन्त्रीज्यूले चाहिँ नेपाली समाजको एसिया जुन भनौँ न हाम्रो छिमेकी छ त्यो समाजको चाहिँ यथार्थतालाई चाहिँ आत्मसात गर्दै चाहिँ अरूको धर्म संस्कृति परम्परा प्रचलनहरूलाई सम्मान गरेको रूपमा भएछ। हिजो जनयुद्धकालमा धर्म नै विकासको बाधक भन्दै उनकै निर्देशनमा माओवादीका नेता कार्यकर्ताले गाउँ गाउँ पुगेर धर्म नमान्न उर्दी जारी गर्थे। शान्तिपूर्ण राजनीतिमा आएको लामो समयसम्म टिका समेत नलगाएका दाहाल मन्दिर पुग्नुलाई कतिपयले आश्चर्यको रूपमा हेरेका छन्। अहिले माओवादी कमजोर बन्दै गएपछि उनले सत्ता टिकाउन र सत्तामा टिकिरहन यो सब गरिरहेको कतिपयको बुझाइ छ। अब प्रचण्डजीले पहिले दौरा सुरुवाल कोट टोपी जो नेपाली पोसाक भनिन्छ, नेपाली राष्ट्रिय पोसाक, त्यसप्रति पनि उहाँको दूरी थियो। पछिल्लो समयमा त्यसो गर्दाखेरि, त्यस्तो पोसाक लाउँदाखेरि उहाँको इमेज राम्रो हुन्छ भन्ने कसैले भन्यो अनि उहाँले त्यो पनि लगाउन सुरु गर्नुभयो। अनि भारतीय सद्भाव प्राप्त गर्नको लागि जे जे गर्नुपर्ने हो त्यो पनि गरिराख्नु भयो होला, त्यो मेरो जानकारीमा भएन। अनि पछिल्लो समयमा उहाँहरूप्रति अधार्मिक व्यवहार, असांस्कारिक व्यवहार गरेकोमा आलोचना हुँदै आएको थियो। अहिले चाहिँ धर्म सापेक्ष व्यवहार गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँले जानकारी पाउनुभयो। त्यस्तो खालको सन्देश उहाँलाई मिलेपछि उहाँ आफ्नो व्यवहार परिवर्तन गर्न तयार हुनुभएको देखिन्छ। यो सबै राजनीति हो, व्यक्तिगत रूपमा उहाँको सोच र संस्कारमा परिवर्तन आएको प्रमाणित हुन चाहिँ बाँकी छ। प्रधानमन्त्री दाहाल एकैसाथ मन्त्रीहरूलाई लिएर पशुपतिनाथ मन्दिर पुगेपछि पूर्व प्रधानमन्त्री तथा कुनै समयका उनकै सहकर्मी डाक्टर बाबुराम भट्टराईले समेत यसले राजनीतिक प्रश्न उठाएको भन्दै दाहाललाई कटाक्ष गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ।